समाचार को सहप्रायोजक कालेबुङमा पहिलो इको फ्रेंडली स्कूटी को एक्सक्लूसिव शोरूम श्री साई इंटरप्राइजेस 7 माइल कालेबुङ कम लागत अनि इजी फाइनेंस का साथ पेट्रोल बिना चलने स्कूटी साथै सिलगढ़ी को दाम में सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ। सिटी यूनिवर्सिटी फिरोजपुर रोड लुधियाना, ए यूनिवर्सिटी अफ मॉडर्न टाइम्स, करियर बिगिन्स हियर, अप्रूव्ड बाय यूजीसी। इंडियन इंस्टीट्यूट अफ लीगल स्टडीज सिलगढ़ी यहाँ वर्ष 2021 सत्र को भर्ना चलिरहेको छ। एबीजे ट्यूटोरियल्स कोटा कालेबुङ सेंटर विद्यार्थीहरूलाई कम्पिटिटिभ एग्जाम को निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटा को राष्ट्रीय स्तर को शैक्षिक संस्थान। गोजमुमो संस्थापक अध्यक्ष विमल गुरुङको अगुवाईमा रहेको दलको भातृ संगठन जनमुक्ति माध्यमिक शिक्षक संगठन जेएसटीयूले भर्खरै लिएको सिद्धान्त अनुरूप पहाडका माध्यमिक शिक्षकहरूका विभिन्न माग तथा शिकायतहरूलाई समेट्दै एउटा 11 बुँदे ज्ञापन पत्र आज कालेबुङ जिल्लापाललाई टक्र्याएको छ। संगठनका प्रमुख संयोजक सन्तोष खड्काको अगुवाईमा गएको टोलीले जिल्लापाललाई जुन ज्ञापन पत्र बुझाएको छ त्यसमा केवल पहाडका माध्यमिक शिक्षकहरूका थातीमा रहेका विभिन्न मागहरू मात्र नभएर बितेको 3 वर्षदेखि पहाडमा भएका शिक्षक नियुक्तिहरूको वैधतामाथि पनि प्रश्नहरू गर्दै त्यसबारे स्पष्टीकरण वा जाँचको माग गरिएको छ। जेएसटीयूले आफ्नो ज्ञापन पत्रको पहिलो बुँदामा भोलिन्टियर टिचरहरूको मुद्दा उठाएको छ। जेएसटीयूको भनाइमा पहाडमा अधिकांश भोलिन्टियर टिचरहरूको नियुक्ति गैर कानुनी तरिकाले भएको छ, साथै राजनैतिक रूपले पक्षपात गरिएको छ। जो योग्य उम्मेदवार छन् उनीहरूलाई अदेखा गरेको छ भन्दै यसबारे आवश्यक कारवाही गरिनुपर्छ भन्ने जेएसटीयूले माग गरेको छ। त्यस्तै प्रकारले ग्रुप सी अनि ग्रुप डी स्टाफहरूको मुद्दा पनि उठाइएको छ भने म्यानेजिङ कमिटीको सवाललाई पनि उठान गरिएको छ। यसरी नै 4 नम्बर बुँदामा स्कुलका टिचर इन्चार्जको नियुक्तिमा पनि राजनैतिक अभिप्राय राखिएको ठहर गरिएको छ भने 5 नम्बर बुँदामा शिक्षा विभागले प्रत्येक स्कुलहरूलाई रोस्टर सिस्टम मेन्टेन गर्नुपर्ने आदेश जारी गरियोस् भनी माग गरिएको छ। 6 नम्बर बुँदामा मिड डे मिलको कुरा उठाएको छ, यहाँ यसको निम्ति एउटा कमिटी गठन गरियोस् भन्ने माग गरिएको छ। 7 नम्बर बुँदामा जिटिए क्षेत्रका सबै स्कुलहरूमा सफाई कर्मचारी, माली अनि नाइट गार्ड नियुक्त गरिनुपर्ने माग गरेको छ तथा 8 नम्बर बुँदामा विद्यमान शिक्षकहरूलाई सेक्सनमा बाँडेर काम लाउनुपर्छ ताकि उनीहरूले विद्यार्थीहरूलाई तिखार्न मनग्ने समय र अवसर पाओस् भनी माग गरेको छ। 9 नम्बर बुँदामा जिटिए एरियाका केही स्कुलहरूमा अहिले पनि रिक्त पदहरू छन् भने ती स्थानहरूमा शिक्षक नियुक्ति गरिनुपर्ने माग गरेको छ भने 10 नम्बर बुँदामा डाइङ इन हार्नेस अर्थात् काम गर्दा गर्दै कसैको मृत्यु भएको खण्डमा उनको परिवारको सदस्यलाई काममा नियुक्त गरिनुपर्ने विषयलाई अघि बढाउन जरुरी रहेको बताइएको छ। अन्तमा 11 नम्बर बुँदामा स्कुलहरूमा नयाँ शिक्षण पद्धतिलाई लिएर विभागीय शैक्षिक कार्यशालाहरूको आयोजना गर्नुपर्ने माग गरेको छ। आज जनमुक्ति सेकेन्ड टिचर अर्गनाइजेसन जसलाई हामी जिएसटी भनेर भनिन्छ केन्द्रीय समिति टोली दुवै जिल्ला दार्जिलिङ अनि कालिम्पोङ जिल्ला प्रतिनिधिहरूले दार्जिलिङमा सिपिएस, डिआइडिएम, इडी सबै प्रकार कालिम्पोङमा डिआई अनि डिएमलाई मेमोरेन्डम ज्ञापनपत्र चढाउने काम भयो। हामीले हालैमा डिआईलाई हामीले 11 बुँदे माग आज चढाउने काम भयो। जुन मागहरूमा हामीले अगावै हजुरलाई भनिसकेका छौँ, प्रेसलाई हामीले बताइसकेका छौँ, त्यो प्रमुख बुँदामा 1-2 बुँदाहरू म भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि 1 बुँदा नै हामीले डिआई समक्ष हामीले राख्यौँ कि भोलिन्टियर टिचर्सहरू जति पनि छ है जेन्युन जो स्कुलमा स्वयंसेवक काम गरिरहेको छ बिना वेतन उहाँहरूलाई चाँडोभन्दा चाँडो नियुक्ति दिनुपर्छ भन्ने हाम्रो माग छ। तर 2019 अनि 2020 जो इलिगल भोलिन्टियरहरू भेरिफाइड भए त्यसको विरुद्धमा हामी लागिपरेका छौँ। बेकारीहरूको फर्ममा छौँ, बेकारीहरूको जहिले पनि हामी सपोर्ट गर्छौँ, तर इलिगल रूपमा जो भेरिफाइडहरू गरे पार्टीको आडमा है सम्बन्धित निकायले पनि गरे होला, त्यस्ता सम्बन्धित पाठशालाले सञ्चालन समितिले पनि गरे होला है, अनि गाउँ ठाउँमा पढेर बसेका भाइ बहिनी दुनियाँभरको छ उनीहरूले पनि जो एबलको छ जो दक्षता भएको छ उहाँहरूले काम पाउनुपर्छ भन्ने हाम्रो माग छ। तर जो बाहिर बसिरहेको छ विदेशमा पुगिरहेको छ उनीहरूलाई पनि
स्कूल को लिस्ट में हालां भेरिफाई करने काम गरियो त्यसको साथ खिलाफ छौ हामी है अनि यो प्रथम बुदा हामीले यो राख्यौ भने दोस्रो बुदा हाम्रो ग्रुप सी अनि डी अस्थायी शिक्षक सी अनि डीले पनि काम पाएको हुनुपर्छ जो अलरेडी भेरिफाई गरेको है यो 17-18 वर्ष पुगिसके काम गरेको अस्थायी रूपमा काम गरिरहेको छ उनीहरूको देन पाठशालाले कहिले पनि भुल्न सक्दैन ती शिक्षक त्यो अस्थायी कर्मचारीहरूले पनि काम पाएको हुनुपर्छ भन्ने हाम्रो प्रमुख माग छ 11 बुदाहरूमा प्रमुख यो दुईवटालाई हामीले हालेका छौँ र विशेष गरी अर्को कुरो म यहाँबाट भन्न चाहन्छु 2021 फेब्रुअरीको जुन टेट परीक्षा राखियो त्यो टेट परीक्षाको फलाफल हालसम्म पनि हुन सकेको छ यस्ताका जिटिए प्रतिनिधिहरूले प्रशासकहरूले भनिएको थियो कि यो हाम्रो जो आज 14 फेब्रुअरी 2021 जुन परीक्षामा बस्ने विद्यार्थीहरूले विद्यार्थीहरूलाई भनिएको थियो कि तपाईँहरूको यो चाँडोभन्दा चाँडो फलाफल हामी सुनाउनेछौँ चाँडोभन्दा चाँडो नियुक्ति पनि हामी गर्नेछौँ भनेर त्यस्ता भनिएको थियो तर अहिले सम्झिँदा त्यो केवल पोलिटिकल एउटा स्ट्यान्ड मात्र थियो रहेछ उनीहरूलाई धोका भएको हामीले महसुस गरिरहेका छौँ र त्यो टेट परीक्षार्थीहरूलाई चाँडोभन्दा चाँडो तपाईँहरूले त्यस्ताका प्रशासकहरूले उनीहरूलाई नियुक्ति दिनैपर्छ भन्ने अर्को हाम्रो माग छ सम्पूर्ण परीक्षार्थी तपाईँहरूको यो चाँडोभन्दा चाँडो फलाफल हामी सुनाउनेछौँ चाँडोभन्दा चाँडो नियुक्ति पनि हामी गर्नेछौँ भनेर त्यस्ताक भनिएको थियो तर अहिले सम्झिँदा त्यो केवल पोलिटिकल एउटा स्ट्यान्ड मात्र थियो रहेछ उनीहरूलाई धोका भएको हामीले महसुस गरिरहेका छौँ र त्यो टेट परीक्षार्थीहरूलाई चाँडोभन्दा चाँडो तपाईँहरूले त्यस्ताका प्रशासकहरूले उनीहरूलाई नियुक्ति दिनैपर्छ भन्ने अर्को हाम्रो माग छ सम्पूर्ण परीक्षार्थीहरू एक भएर अघिल्तिर आउनुहोस् उहाँहरूले काम पाएको हुनुपर्छ सम्झनुहोस् ती बेकारीहरू जो टेटमा इक्जाम बसे त्यो भाइ बहिनीहरू बिजनबारीबाट कालिम्पोङ आए कालिम्पोङहरू दार्जिलिङ गए गोरुबथान गएर इक्जाम दिने काम गर्यो तर हालसम्म पनि त्यसको फलाफल नहुँदा हामी उहाँहरूको फर्ममा पनि हामी बोल्न चाहन्छौँ चाँडोभन्दा चाँडो त्यो भाइ बहिनीहरूले नियुक्ति पाएको हुनुपर्छ भन्ने हाम्रो अर्को माग छ र यही प्रमुख बुदाहरू लिएर हामी डिए अफिस आयौँ सोही प्रकार हामी डिएमकोमा पनि यही बुदाहरू लिएर जाँदैछौँ र यही बुदाहरूलाई नै उहाँको अघि पनि हामी पेस गर्नेछौँ माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्का पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी कन्याश्री रूपश्री खाद्य साथी शिक्षाश्री जातिगत प्रमाणपत्र तपसिली बन्धु जय जोहर मानविक सय दिने कार्य ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार स्टुडेन्ट क्रेडिट कार्ड नयाँ कृषक बन्धु बिना मूल्य सामाजिक सुरक्षा योजना कृषि जमिनको म्युटेसन कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू 16-15 सेप्टेम्बर 2021 दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन् 16-31 अगस्त 2021 स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन् दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिना मूल्य पाइनेछन् क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस् कुनै प्रलोभनमा नफस्नुहोस् अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 1070-2214-352 छ नम्बरमा सरासरी अथवा तपाईँको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस् नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको 2 सफलतम पहल फेरि जनताको दरबारमा दैलोमा सरकार तपाईँको दर